मानव बीपी कोइरालाले राखेको सिद्धान्त विचारलाई हामी सधैँ अनुसरण गर्छौँ। उहाँले नेपालको नीति निर्माण गर्दा र देशको बजेट निर्माण गर्दा फाटेको टोपी लगाएर हलो जोतिरहेको किसानलाई सम्झिनु भनेर भन्नुभएको थियो। हामी त्यस कारणले पनि महामानव बिपी कोइरालालाई सम्झना गर्छौँ। यसरी चाहिँ सबै नेपाली दाजुभाइहरू यो स्थानमा आएर उहाँप्रति सुमन चाहिँ अर्पण गर्दै उहाँले उठाएका बाटाहरूमा अगाडि बढ्ने पढका साथ हामी चाहिँ लागिरहेका छौँ र अहिलेको देशको परिस्थिति अनुसार जुन चाहिँ विकृतिहरू आइरहेका छन् यो बिपीको चाहिँ जो औँलाका बाटोहरूमा हामी चाहिँ कार्यकर्ताहरूको बिचमा साथीहरूले त्यसलाई आफ्नो हिसाबले त्यसलाई अगाडि लगाउनु भएन कि हामी सैद्धान्तिक हिसाबले अगाडि बढ्नको लागि हाम्रो प्रतिबद्धता कार्यकर्ता साथीहरूको प्रतिबद्धता जो कोही व्यक्तिहरू नेपाली कङ्ग्रेसमा आबद्ध भएका व्यक्तिहरू नेपाली कङ्ग्रेसको अनुशासन र नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अगाडि बढाउने प्रतिबद्धताको साथ सबै अगाडि बढ्यो भने बिपी कोइरालाको सम्झना र हामीले वास्तविक रूपमा शान्ति र समृद्धिको लागि नेपाली कङ्ग्रेस अगाडि बढाएछ भन्ने चरितार्थ मात्र हुन सक्दछ। सबै विश्वको सबैभन्दा चाहिँ ठुलो नेता हो भन्ने कुरामा कोइराला एउटा नेपालमा ठुलो परिवर्तनकारीको रूपमा हामी चिनेका छौँ। किन भन्दा उहाँका दृष्टिकोण उहाँका विचारहरूले आज त्यही विचार बोकेर आज हामी आशा पुगेका छौँ र नेपालमा विश्वेश्वर प्रसाद कोइरालाले जुन प्रतिपादन गर्नुभयो 15 सालमा चाहिँ प्रधानमन्त्री भएर त्यही विचारमा टेकेर आजसम्म हामी अगाडि बढेका छौँ। भोलिको दिनमा पनि उहाँहरूले प्रतिपादन गरेको विचारमा टेकेर अगाडि बढ्यो भने नेपालको लागि हितकारी हुनेछ भन्ने कुरा मैले महसुस गरेको छु। आज पनि बिपीको विचार आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामीले युगको परिवर्तनसँगै बिपीलाई हामीले कहिल्यै पनि बिर्सन सक्दैनौँ र बिपीका विचार र बिपीले उत्पादन गरेका सिद्धान्तहरू आज पनि यो समाजमा र यो देशमा आवश्यकता छ र बिपीका विचारहरू जीवन्त छन्। त्यसैले हामीले बिपीलाई आजको समाजको आवश्यकता आजको नयाँ नेपालको पनि आधुनिक नेपालको पनि बिपी आवश्यक पात्र हुनुहुन्छ र आवश्यक नायक हुनुहुन्छ भनेर हामीले त्यसरी सम्झिने गर्छौँ।